पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपा साथ भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपा छ तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गोजो लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 9 अन्तर्गत आर्थिक वर्ष 2079-80 मा भएका विभिन्न गतिविधिहरू, वडागत सिंहावलोकन एवं आगामी योजना सम्बन्धमा वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र झ्याखोसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी उक्त वडामा अवस्थित खोप अस्पताल मार्फत प्रदान हुँदै आएका विभिन्न सेवा तथा सुविधा प्रवाह सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै खोप अस्पतालले प्रदान गर्दै आएका सेवाप्रति सर्वसाधारणको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। सांस्कृतिक नगरी भक्तपुरका स्मारक तथा ऐतिहासिक स्थलका वडाहरूमध्ये भक्तपुर नगरपालिका वडा नम्बर 9 पनि एक हो। कलात्मक मठ मन्दिर, बेजोडमुखी बुट्टेडाँड झ्याल, झिङ्गटी छाना रहेको मौलिक घरहरूले यस वडालाई बेग्लै पहिचान दिलाएको छ। विश्व प्रसिद्ध मयूर झ्याल, दत्तात्रेय मन्दिर, नवदुर्गा भवानी, भीमसेन मन्दिर, सला गणेश, ब्रह्मायनी मन्दिर, वाकुपति नारायण मन्दिर, गरुडकुण्ड आदिले यस वडाको धार्मिक आस्थालाई दर्शाउँदै आएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 9 कार्यालयले भक्तपुर नगरपालिकाको निर्देशन अनुरूप वडामा विभिन्न सम्पदा संरक्षण, पुनर्निर्माण, विकास निर्माण तथा पूर्वाधार निर्माण लगायतका गतिविधिहरू अघि सार्दै आएको छ। यस वडा अन्तर्गतका अधिकांश मठ मन्दिर, पाटे पौवा, देवघर तथा ढुङ्गे धाराहरू सुरक्षित अवस्थामा छन् भने केही सम्पदाहरूको जीर्णोद्धार एवं पुनर्निर्माण कार्य योजनागत रूपमा अघि बढिरहेको छ। वडा नम्बर 9 कार्यालयले वडाको शैक्षिक विकास, स्वास्थ्य सुधार, सरसफाई लगायत समयानुकूल स्वास्थ्य शिविर, युवा तथा महिला लक्षित तालिम, जनचेतनामूलक कार्यक्रम, घर दैलो नर्सिङ सेवा आदि योजनागत रूपमा सञ्चालन गर्दै आएको छ। यसै सिरिफरमा रहेर भक्तपुर नगरपालिका वडा नम्बर 9 अन्तर्गत आर्थिक वर्ष 2079-80 मा भएका विविध गतिविधिहरूको सिंहावलोकन एवं आगामी योजना सम्बन्धी वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र झ्याखोसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपा छ भक्तपुर आवाजको आजको यो विशेष बसाइमा गएका श्रृङ्खलाहरूमा जस्तै भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत सिंहावलोकन, विशेषतः आर्थिक वर्ष 2079-80 मा सम्पन्न विविध विकास निर्माणका गतिविधि, सम्पदा निर्माणका गतिविधि एवं अन्य गतिविधिका विषयमा कुराकानी गर्दैछौँ भने साथसाथै यो आर्थिक वर्ष अर्थात् 2080-81 का आगामी योजनाका विषयमा पनि कुराकानी गर्दैछौँ। र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 9 सँग सम्बन्धित रहेर विविध कुराकानी गर्दैछौँ। र आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र झ्याखो। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। यहाँलाई विशेष त यो बसाइमा हामी भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत सिंहावलोकन भनौँ, गएको आर्थिक वर्षमा हामीले गरेका कामहरू या वडागत तहमा भएका कार्यहरू, गतिविधिहरू के कस्तो रह्यो र समग्रमा आम रूपमा जनताहरूले गरेका सहयोगलाई हामीले अलिकति समेट्ने प्रयास पनि गर्दैछौँ। अलिकति थोरै विवरणात्मक रूपमा भनिदिनुहोस् न, 2079-80 आर्थिक वर्ष 79-80 कस्तो रह्यो? सबभन्दा पहिला 2079-80 भनेको स्थानीय तहको निर्वाचनको दोस्रो कार्यकालको सुरुवाती वर्ष। मैले मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिनै पर्छ। अघिल्लो कार्यकालको 5 वर्ष अवधिमा जनभावना अनुसार जे कामहरू भयो त्यसकै मूल्याङ्कन गरेर
हामीलाई पुनः निर्वाचित गर्नुभयो र उहाँहरूको भावना त्यो मतबाट व्यक्त अभिव्यक्तिलाई अझ सम्मान गर्दै 1980मा थप वडाको विकास निर्माण, जनभावना अनुसारको गतिविधि, सम्पदा पुनर्निर्माण, सरसफाई लगायतका गतिविधिहरू हामीले गरेका छौँ। यो आधारमा गएका 5 वर्षमा गरेका गतिविधिहरूको केही समीक्षा गर्दै अझै प्रभावकारी बनाउने उद्देश्यले तल्लो तहसम्मका जनताहरू, विशेष गरी लक्षित समूह, ज्येष्ठ नागरिकहरू, महिला दिदीबहिनीहरू, इभन विद्यार्थीहरू, युवाहरू र किसान मजदुरहरूसँग पनि गएको आर्थिक वर्ष निकै राम्रैसँग छलफलहरू गऱ्यौँ। धार्मिक आस्था भएका व्यक्तित्वहरूसँग पनि छलफलमा बस्यौँ। सांस्कृतिक गतिविधिलाई अझै पुनरुत्थान गर्ने विषयमा पनि निकै छलफल भयो। त्यो आधारमा गएको आर्थिक वर्ष विकास निर्माणका हिसाबले पनि निकै उपलब्धिमूलक देखियो। अघिल्लो कार्यकालको तुलनामा निकै संयमित ढङ्गबाट र तल्लो तहका जनतासम्म पुग्ने अवसर मिलेको जस्तो लाग्छ। अब समग्रमा विकास निर्माणका गतिविधि र अन्य जनतासँग नजिक पुग्ने गतिविधिको कुरा पनि तपाईँले जोड्नुभयो र हाम्रो रूपमा हामीले 2079-80 को लागि जुन योजनाहरू बनाएका थियौँ त्यो योजना चाहिँ कति प्रतिशतको हिसाबले हामी सफल भयौँ, सम्पन्न गऱ्यौँ? 9 नम्बर वडाको हकमा योजना छनौटभन्दा पूर्व हामीले स्थानीय वडावासी, बुद्धिजीवी, युवा, विद्यार्थी, महिला, किसान, मजदुर अनि सँगसँगै अग्रज व्यक्तित्वहरू, पूर्व जनप्रतिनिधिहरूसँग सरसल्लाह गरेका थियौँ र त्यो क्रममा थुप्रै योजनाहरू आएका थिए प्रस्तावको रूपमा। अनि वडामा हामीले छलफल गऱ्यौँ त्यसमा। त्यस्तै गरी नगरपालिकामा पनि छलफल गऱ्यौँ। हामीसँग भएको सीमित स्रोत साधनको आधारमा कति काम गर्न सकिन्छ भनेर छनौट गऱ्यौँ। छनौट गरिएका कामहरूमध्ये हामीले 100% काम गत वर्ष गरेका छौँ। म तपाईँलाई भन्नुपर्दा जति योजनाहरू हामीले छनौट गऱ्यौँ, छनौट गरिएका कुनै पनि काम बाँकी रहेन, एउटा एउटा गर्दै सघाउँदै गयौँ। जस्तो तपाईँलाई जानकारी गराउँ, वडा समितिमा हाम्रो बजेट 50 लाख आउँछ। त्यसमध्ये गएको आर्थिक वर्ष हामीले विशेष गरी 9 नम्बर वडामा रहेका गल्लीहरू, भित्री चोकहरू, कति अझै पनि सागालहरू पूर्ण पर्ने बाँकी अनि निकै अप्ठ्यारो वर्षौँदेखि नबनेका, पुनर्निर्माण नभएका बाटाहरू, तिनीहरूलाई हामीले बढी फोकस गऱ्यौँ। अनि त्यो आधारमा हामीले जम्मा 14वटा योजनाहरू छनौट गऱ्यौँ 50 लाखमा रहेर। अनि इस्टिमेट हामीले 81,77,100 रुपियाँ बराबरको गऱ्यौँ। कुल खर्च हाम्रो 53,52,874 रुपियाँ बराबरको गऱ्यौँ। त्यो कार्यको मूल्याङ्कन गर्दाखेरि 63,59,352 रुपियाँ बराबरको भयो। त्यो आधारमा हामीसँग आउने 50 लाखमा हामीले 53 लाख खर्च गरेको देखियो। नपुग 3 लाख रुपियाँ हामीले नगरपालिकासँग थप माग्यौँ। यी सबै कामहरू सम्पन्न भइसकेका छन् वडाको हिसाबले भन्ने हो भने। त्यस्तै गरी वडामा हामीले नगरस्तरीय योजनाहरू पनि लिएका छौँ। जस्तो नगरस्तरीय योजना भन्नाले सडक बोर्डबाट तामाला गल्लीमा इटा छपाई काम हामीले गऱ्यौँ। त्यस्तै गरी तुमचोदुगुरे आवास क्षेत्रमा पेटीमा ब्लक छाप्ने कामहरू गऱ्यौँ। पालिफो फल्चा एउटा अगाडि बढिरहेको छ। नगरस्तरीय योजनामा पनि करिब करिब सबै काम भएको छ। पालिफो फल्चा चाहिँ पुनर्निर्माण अहिले निरन्तर जारी रहेको छ। त्यसको करिब करिब 50% काम सकिसकेको छ। बाँकी 50% अबको यो आर्थिक वर्षमा हामी गर्छौँ। नभए त्यो काम पनि हामीले नगरस्तरीय योजनाको रूपमा रहेका कामहरू पनि करिब करिब सकाएका छौँ। त्यसमा 1,70,23,029 रुपियाँ बराबरको लई स्वीकृत भएर त्यो अनुसारको हामीले काम गरेको म तपाईँलाई जानकारी गराएँ। त्यस्तै गरी गएको आर्थिक वर्षमा विभिन्न स्रोतबाट पनि हामीले काम गरेका छौँ। जस्तो यो ब्रह्मायणी पुल, यो बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार कार्यालयबाट विनियोजित बजेट हो, योजना हो। त्यो पनि हामीले ब्रह्मायणी पुल पनि पूर्ण सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी खोलामा नदी नियन्त्रणका लागि 20 लाख रुपियाँ पनि यो जल उत्पन्न प्रकोप डिभिजन कार्यालयबाट आएको थियो, त्यो पनि सकायौँ। खोपा अस्पतालबाट पनि हामीलाई धेरै आयो। खोपा अस्पतालको भूमिगत पानी ट्याङ्की निर्माण, खोपा अस्पताल परिसरमा हामीले बगैँचा निर्माण, जसैटी परिसरमा यो काम अनि पर्खाल लगाउने काम त्यो पनि गरेका छौँ। त्यसमध्ये पर्खाल लगाउने काम अहिले निरन्तर जारी छ। अनि भूमिगत पानी ट्याङ्की सकिसकेको छ।
होइन। बगैँचा पूर्ण रूपमा सकिसकेको छ, ब्लक छाप्नै सकिसकेको छ, खोला नियन्त्रण सकिसकेको छ, ब्रह्मणी पुल सकिसकेको छ। त्यसरी बाह्य स्रोतबाट हामीले 4,83,23,500 रुपियाँ बराबरको गऱ्यौँ। यो हिसाबले तिनैवटा, एउटा वडा स्तरीय बजेट, एउटा नगरपालिकाले छुट्याएको नगर स्तरीय बजेट, अर्को बाह्य स्रोतबाट आएको बजेट हाम्रो जुन हाम्रो 9 नम्बर वडामा भयो, ती सबै गर्दाखेरि कुल हाम्रो करिब 16 करोड बराबरको, मैले गल्ती भने 5 करोड 6 करोड 50 लाख बराबरको काम हामीले सकाएका छौँ गएको आर्थिक वर्षमा वडामा भएका विभिन्न गतिविधि। यो मैले अहिले भनिरहेको विशेष गरी विकास निर्माणसँग सम्बन्धित कुरा। अनि यी बाहेक पनि हाम्रो वडामा एउटा ऐतिहासिक वाकुपति चाँगुनारायण मन्दिर छ। त्यसमा धेरै वर्षदेखिको भनौँ अघिल्लो कार्यकालको सुरुदेखि नै 74-75देखि नै हामीले त्यो वाकुपति चाँगुनारायण परिसर वरपरका सम्पदाहरू पुनर्निर्माण र चाँगुनारायण मन्दिर कै छाना पुनर्निर्माण, त्यसमा तामाको छाना र सुनको झलप लगाउने काम पनि भयो। यो करिब 5 वर्ष अघिल्लो कार्यकालमा भयो भने यो कार्यकालको अघिल्लो वर्ष भनौँ आर्थिक वर्ष 1980मा यसलाई कम्प्लिट गरेर हामीले एउटा पुस्तक पनि प्रकाशन गऱ्यौँ, उद्घाटन पनि गऱ्यौँ। त्यो पुस्तक प्रकाशन गर्दा पुस्तकमा पनि प्रष्ट लेखिएको छ, त्यसमा मात्रै 1 करोड 31 लाख बराबरको रकम खर्च भएको छ त्यो तामाको छानामा सुनको झलप लगाउनलाई। त्यसमा करिब 1 करोड 17 लाख रुपियाँ जति जनस्तरबाट आर्थिक सहयोग पनि जुटेको छ। यसरी पनि काम गरेका छौँ। अनि यो सँगै जोडेर गएको आर्थिक वर्षमा हामीले नगरपालिका 9 नम्बर वडाको नयाँ बस्ती भनौँ तुमुचो दुगुरे चोखा आवास क्षेत्रमा खानेपानीको व्यवस्था पनि गरेका छौँ। काम धेरै अगाडिबाट सुरु गऱ्यौँ। गत आर्थिक वर्षबाट खानेपानी नै वितरण सुरु गऱ्यौँ र अहिले करिब 364 घर परिवारले धारा जडान गरिसकेको छ। हरेक दिन हामी आधा घन्टाको 1 घन्टाको दरले, कहिले 1 घन्टा कहिले आधा घन्टा, अक्सर 1 घन्टा नै हुन्छ, खानेपानी हामीले वितरण पनि गरिरहेका छौँ। अब भक्तपुर नगरपालिका वडा नम्बर 9 समग्र रूपमा अरू वडाहरू पनि 2 किसिमको क्षेत्रमा विभाजित देखिन्छ। एउटा पुरानो नगर क्षेत्र र अर्को विस्तारित क्षेत्र। र तपाईँले वडा नम्बर 9कै विषयमा पनि यो कुरा थोरै राखिदिनु भयो जस्तो लाग्यो। पुरानो क्षेत्रमा विभिन्न किसिमका संरचनाहरू, सम्पदा संरक्षणका गतिविधिहरू पनि भएको कुरा भयो। अनि अब नयाँ क्षेत्रको कुरा पनि अलि बिस्तारै घरहरू विस्तारित हुन थालिसके पछाडि यो क्षेत्रको पनि आफ्नै किसिमका समस्याहरू देखिन थालेका छन् र समाधानका उपायहरू पनि नगरपालिका वडा कार्यालय मार्फत भइरहेको छ। र मैले अलिकति यो बिचमा ब्रह्मणी पीठको कुरा थोरै उठाउन चाहेँ। तपाईँले अघि सुरुमा पनि भनिसक्नुभयो त्यहाँको पुल निर्माणको कुरा र नदीमा खोलामा त्यो पानीको बहाव छेक्नको लागि त्यो वाल निर्माणको कुरा पनि जोड्नुभयो। र लामो समयदेखि ब्रह्मणी पीठ संरक्षणको कुरा एउटा गुरु योजना नै बनाएर अगाडि बढ्ने कुरा पनि आएको हो र मन्दिरकै पुनर्निर्माण गर्नुपर्ने आवश्यकता वडागत रूपमा धेरैले सुझाव दिइरहेको कुरा सायद यो वर्ष पनि आएको हुनुपर्छ। र यसलाई हामीले अब गत वर्ष या गएको कार्यकालमा पनि यसमा खासै त्यस्तो काम देखिएन, अब सामान्य काम बाहेक। अब के छ यसको सम्भावना र आवश्यकता र आगामी योजना? ब्रह्मणी पीठ एउटा ऐतिहासिक पीठ हो। विशेष गरी अष्टमातृकाको पहिलो पीठको रूपमा पनि लिइन्छ। जीवित देवता नवदुर्गाको एउटा महत्त्वपूर्ण गन्तव्य केन्द्र पनि हो। ब्रह्मणी पीठमा दशैँमा विशेष मेला लाग्छ। अष्टमी, नवमी, दशमी र प्रतिपदाको दिनमा पनि लाग्छ। त्यस्तै गरी बलबल अष्टमीमा पनि लाग्छ। अनि अरू बेलामा पनि त्यहाँका स्थानीय जनताहरूको प्रमुख मन्दिरको रूपमा, गन्तव्यको रूपमा रहन्छ। त्यसैले ब्रह्मणी पीठलाई एउटा सबैका निम्ति आकर्षक, सबैका निम्ति गन्तव्य बनाउने उद्देश्यले मास्टर प्लान पनि बनायौँ। खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङका रिसर्चरहरूको एउटा लामो समयसम्मको अध्ययनले एउटा मास्टर प्लान बनायौँ। त्यो मास्टर प्लानको विषयमा स्थानीय जनताहरूसँग पनि पटक पटक छलफल गऱ्यौँ। नगरपालिकामा पनि छलफल भयो र त्यो मास्टर प्लानमा करिब 6 करोड चान्चुनको इस्टिमेट पनि आयो। त्यो मन्दिरको पुनर्निर्माण, मन्दिर वरिपरिको वातावरण संरक्षण सुधार, पार्क व्यवस्थापन, भोजघरको व्यवस्थापन, अनि त्यो
घाटको सुधार, त्यसपछि सँगसँगै नदी कटानलाई नियन्त्रण गर्नका निम्ति र वरपर एउटा ग्रिन बेल्ट पनि बनाउने हिसाबबाट एउटा मास्टर प्लान तयार गऱ्यौँ र त्यो विषयमा नगरपालिकामा पनि लामो समयसम्म छलफल गऱ्यौँ। अनि यसलाई एउटा मास्टर प्लान भएकोले प्रदेश सरकार मार्फत या सङ्घीय सरकार मार्फत एउटा ह्युज बजेटको रूपमा यसलाई इम्प्लिमेन्ट गर्न पाए हुन्छ भन्ने कुरा भएपछि हामीले पुरातत्व मार्फत पनि यो विषयमा पटक पटक योजना पार्नका निम्ति अनुरोध गऱ्यौँ। त्यस्तै गरी प्रदेश सरकार मार्फत पनि गऱ्यौँ, शहरी विकास मन्त्रालय मार्फत पनि गयौँ। 3-4 ठाउँबाट गइसकेपछि सुरुका वर्षहरूमा अघिल्लो कार्यकालमा कहिले 20 लाख, कहिले 10 लाख, कहिले 15 लाख यसो आउँथ्यो। त्यसले खासै काम हुन्थेन, तैपनि हामीले जति सकिन्छ त्यति काम गऱ्यौँ। गत वर्ष पुल निर्माणपछि त्यसले एउटा रूप लियो संरक्षणमा। अनि गत वर्ष नै हामीले पुरातत्व र यता शहरी उपत्यका नगर विकास प्राधिकरणसँग अहिले मास्टर प्लानकै विषयमा घनीभूत रूपमा छलफल पनि गऱ्यौँ। त्यो आधारमा यो आर्थिक वर्ष अबको 2080-81मा पनि ब्रह्मयानीको सुधारका निम्ति भनेर बजेट परेको छ। अब हामी ब्रह्मयानी अझै पनि मन्दिर छुँदैनौँ, मन्दिर बाहेकको वरपरको पार्क व्यवस्थापन, हरियाली र अनि घाट व्यवस्थापन, घाट पुनर्निर्माण यो पार्ट सुन्छौँ होला। यो काम यो आर्थिक वर्षबाट हामी अगाडि बढाउँछौँ र हामीले मन्त्रालय, सङ्घीय मन्त्रालय र प्रदेशको सम्बद्ध मन्त्रालयमा यसलाई एउटा बहुवर्षीय आयोजनामा पारेर कम्प्लिट नहुन्जेलसम्म निरन्तर काम गर्ने गरी योजना पेश गरेका पनि छौँ। यो पनि एउटा आम रूपमा धेरै जनताहरूले अपेक्षा गरिरहेको पक्ष अन्तर्गत पर्दछ भनेर मैले यो बिचमा उठान गरेँ। अब यो सँगसँगै जस्तै भक्तपुर नगरपालिका एउटा क्षेत्रफलको हिसाबले, भौगोलिक हिसाबले सानो क्षेत्र हो र यहाँ अब जनसङ्ख्याको हिसाबले एकदमै जनघनत्व बढी नै छ र नगरपालिकामा उठ्ने आर्थिक रूपमा जति पनि आउने पैसा या भनौँ सरकारबाट या नगरपालिकाकै आफ्नै आम्दानीको कुरा गर्दाखेरि खर्च गर्ने ठाउँ अलिक सीमित छ भन्ने पनि भनिन्छन् र सम्पदा संरक्षण धेरै जस्तो खर्च चाहिँ सम्पदा संरक्षण या विकास निर्माणका गतिविधिमा लागिरहँदाखेरि यहाँका जनताहरू विशेष गरी युवाहरूले अलिकति गुनासो गरेको पक्ष चाहिँ विकास निर्माण, सम्पदा संरक्षण आफ्नो ठाउँमा ठिक छ, राम्रो छ, तर अलिकति युवाहरूको लागि या जो छन् युवा विद्यार्थीहरूको लागि पनि एउटा भविष्य निर्माणको लागि केही लगानी गरिदियो भने अझ राम्रो हुन्छ भन्ने भनिराख्दाखेरि तपाईँ वडाध्यक्ष र अहिले कार्यपालिका सदस्यको हिसाबले नगरपालिकाको तर्फबाट के भन्नुहुन्छ यसमा? नगरपालिकाको बजेट खर्च गर्ने क्षेत्र बहुआयामिक हुन्छ। सामान्यतया क्षेत्रफल भन्दा पनि त्यहाँको जनघनत्वको आधारमा खर्च गर्न सकिन्छ। जस्तो जहाँ जनता हुन्छ त्यहाँ आवश्यकता बढी हुन्छ, क्षेत्रफल बढी हुँदैमा त्यहाँ विकास बढी गर्नुपर्छ भन्ने भन्दा पनि जनताले जे माग गर्छ त्यहाँ खर्च गर्ने कुरा रहन्छ। भक्तपुर नगरपालिकाको क्षेत्रफल त जम्मा 6.88 वर्ग किलोमिटर मात्रै हो। त्यसो भन्दाखेरि भक्तपुर नगरपालिकाको नगरपालिकाको क्षेत्रफल कुनै अर्को नगरपालिकाको एउटा वडा बराबर पनि छैन क्षेत्रफलको हिसाबले भन्ने हो भने। तर जनसङ्ख्या हेर्ने हो भने जनघनत्व कम क्षेत्रफलमा सबभन्दा बढी जनता यहाँ बस्छन् भनेपछि स्वाभाविक रूपमा आवश्यकता बढी पनि हुन्छ। भक्तपुरकै 4वटा नगरपालिकाहरूको जनसङ्ख्या हेर्ने हो भने जनसङ्ख्या सबैभन्दा बढी भक्तपुर नगरपालिकामै छ। अहिले अब बिस्तारै अरू क्षेत्रबाट पनि बसाइसराई गर्दै घर बनाउँदै आउँदाखेरि चाङ्गुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकामा पनि जनसङ्ख्या बढ्दो क्रममा छ। तर सुरुदेखिको हिसाबले भन्ने हो भने यहाँको ओरिजिन अथवा यहाँका आदिवासी पहिलादेखि बस्दै आएका स्थानीय जनताको हिसाबले भन्ने हो भने जनघनत्व जनसङ्ख्या बढी भक्तपुर नगरपालिकामा छ। त्यो आधारमा नगरवासीहरूको चाहना, नगरवासीहरूको भावना र आवश्यकतालाई मध्यनजर गर्दा धेरै क्षेत्रमा नगरपालिकाले खर्च गर्नुपर्ने आवश्यकता छ र सोही बमोजिम नै हामीले बजेटको विनियोजन गरेका छौँ। र स्वाभाविक रूपमा 2072 सालको भूकम्पबाट धेरै क्षति भएका हाम्रा सम्पदाहरू पुनर्निर्माण गर्नु हाम्रो अघिल्लो कार्यकालको पहिलो प्राथमिकता थियो। त्यसकारण हामीले करिब 108वटा भन्दा बढी सम्पदाहरू हामीले पुनर्निर्माण जीर्णोद्धार त्यति बेला गरेका थियौँ। पहिलो प्राथमिकता त्यही नै पर्यो। त्यो कारणले गर्दा अहिले जोसुकै पनि आन्तरिक या बाह्य पर्यटकहरू आउँदाखेरि 72 सालको भूकम्पले यति धेरै क्षति पुर्याएको थियो र भनेर कसले कहिलेकाहीँ सोध्नुहुन्छ, किनभने अधिकांश हाम्रा सम्पदाहरू ठडिसके। त्यस कारणले हाम्रो त्यति बेलाको एउटा उद्देश्य के थियो भने भूकम्पको अवशेष अब नदेखाउँ, कति समय देखाउने, अब यसलाई टुङ्ग्याउँ भन्ने
भन्ने हिसाबले भयो। अब दोस्रो कार्यकालमा आइसकेपछि हामीले सम्पदा पुनर्निर्माण भन्दा पनि अब अर्को जनताका आवश्यकता अरू भए भन्ने हिसाबबाट अर्को क्षेत्रमा हामीले बढी फोकस गऱ्यौँ। जस्तो हामीले अहिले फोकस गरिरहेको पहिलो भनेको शिक्षा। नगरपालिकाले अहिले 8वटा शैक्षिक संस्थाहरू सञ्चालन गरिरहेको छ, 6वटा शिशु स्याहारहरू चलाइरहेको छ र त्यस्तै गरी नगरपालिका अन्तर्गत अहिले 36वटा सामुदायिक विद्यालयहरू छन् र अरू निजी विद्यालयहरू पनि छन्। यसरी सबैलाई हामीले शिक्षामा समग्रमा हेरिरहेका छौँ। शिक्षामा अहिले 8वटा शैक्षिक संस्थाहरूबाट मात्र 4 करोडभन्दा बढी त हामी छात्रवृत्ति मात्रै दिन्छौँ। शैक्षिक ऋण अर्को प्रत्येक विद्यार्थीलाई नगरवासीलाई 5 लाखको दरले हामीले शैक्षिक ऋण दिइरहेका छौँ। यस सँगसँगै युवा उद्यमशीलता ऋण भनेर यो वर्षदेखि हामीले सुरु पनि गरेका छौँ। शिक्षा सँगसँगै हातमा सिप पनि दिनुपर्छ, रोजगारी पनि दिनुपर्छ, स्वरोजगार बनाउनुपर्छ भन्ने हिसाबबाट र यो वर्ष हामीले युवालाई लक्षित गरेर भाषा तालिमहरू जापानिज र चाइनिज भाषा अहिले सुरु गरिसकेका छौँ। नेपाल भाषाको तयार भइरहेको छ। त्यस्तै गरी हेयर कटिङसँग सम्बन्धित अथवा सिलाइ बुनाइसँग सम्बन्धित, कुकसँग सम्बन्धित तालिमहरू निरन्तर सञ्चालन भइरहेको छ र अब यस सँगसँगै विभिन्न डकर्मी, सिकर्मी, प्लम्बिङ, इलेक्ट्रिसियन लगायतको तालिम पनि सञ्चालन गर्ने तयारी अहिले भइरहेको छ। युवाहरूलाई सिप दिने हिसाबबाट पनि भयो र त्यस सँगसँगै अर्को यो पटक हामीले बढी फोकस गरेको भनेको स्वास्थ्य क्षेत्र। स्वास्थ्य क्षेत्र किन पनि भन्दाखेरि हामीले कोभिडको महामारीबाट धेरै पाठ सिक्यौँ। कोभिड महामारीमा उपचार गर्न नपाएर, आर्थिक अवस्था कमजोर भएर, इभन प्राणवायुको रूपमा रहेको अक्सिजन समेत नपाएर हाम्रा नगरवासी, हाम्रा नेपाली जनताहरू अनाहकमा मृत्युवरण गर्नु परेको त्यही त यथार्थ हामीले बुझेका छौँ, देखेका छौँ। त्यसकारण अब नगरपालिका आफैले पनि अस्पताल सञ्चालन गर्नुपर्छ, त्यो पनि 100 शैय्याको भन्ने त्यो एउटा गौरवको योजना भिजनको रूपमा हामीले अगाडि सार्यौँ र यो गएको आर्थिक वर्षमा हामीले भक्तपुर नगरपालिकाको जुन जनस्वास्थ्य सेवा केन्द्र पहिला थियो त्यसलाई स्तरोन्नति गरेर 100 शैय्याको खोप अस्पताल पनि हामीले सुरु गएको आर्थिक वर्षबाट र त्यसमा अहिले क्रमशः सेवा सुविधाहरू थप्दै जाने क्रम पनि जारी नै छ। आधुनिक सुविधा सम्पन्न बनाउँदैछौँ। खोप अस्पतालबाट अहिले 24 घण्टा सेवाहरू पनि दिइरहेका छौँ। अहिले एक हिसाबबाट बच्चा जन्माउने डेलिभरीको सेवा पनि भइसकेको छ। थुप्रै मेजर तथा माइनर अपरेसन सेवा पनि सुरु भइसकेको छ। अहिले ENT को सेवा पनि भइरहेको छ। त्यस्तै मुटु रोग सम्बन्धी सेवा पनि अहिले सञ्चालनमा आइरहेको छ र यो वर्ष हामी सिटी स्क्यान राख्ने र अर्को वर्ष MRI राख्ने तयारी पनि छ। भनेको स्वास्थ्य क्षेत्रमा अलि बढी फोकस गऱ्यौँ। यही सँगसँगै लिएर हामीले घरदैलो नर्सिङलाई पनि थप प्रभावकारी बनाइरहेका छौँ। अनि सबै वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि सञ्चालन गर्ने हिसाबबाट अहिलेलाई 1 वडामा छ, 5 वडामा छ, 2 वडामा छ, 10 वडामा तयार भइरहेको छ, 7 वडामा तयार भइरहेको छ भने 9 वडामा पनि अब केही समयपछि नै हामीले एउटा सहरी स्वास्थ्य केन्द्र सञ्चालन पनि गर्दैछौँ। यसरी सबै वडामा पनि स्वास्थ्य कार्यालय अथवा आधारभूत केन्द्र स्थापना गरेर जनताको नजिकसम्मै स्वास्थ्य केन्द्र या स्वास्थ्य उपचार सेवा पुर्याउने तयारी हामीले गरिरहेको भयो। यो चाहिँ मैले एउटा सानो कुरा ठिकै छ, मैले विशेष त युवा लक्षित कार्यक्रमलाई थोरै जोड दिन चाहेँ। विशेष त युवाहरू अब पढाइको शिक्षाको कुरा तपाईँले एकदमै सकारात्मक रूपमा जोडिरहेको छ। विगत लामो समयदेखि भक्तपुर नगरका जनताहरूले शिक्षा क्षेत्रमा फड्को मारेकै हो। ज्ञान विज्ञानको एउटा केन्द्रको रूपमा पनि अगाडि बढिरहेको अवस्था र स्वास्थ्य क्षेत्रमा पनि एकदमै परिवर्तन भइसकेको अवस्था। अब युवाहरू शिक्षित भइसकेपछि स्वास्थ्यमा पनि यो पहुँच भइसके पछाडि अब भक्तपुरमै या नेपालमै बस्ने स्थिति अलिकति भएन र स्थानीय पालिकाको हिसाबले या नेपाल सरकारको एउटा जिम्मेवार अङ्गको हिसाबले चाहिँ यसमा युवाहरूलाई यहीँ राख्ने, यहीँ काम दिने, त्यसमा चाहिँ अलिकति ध्यान के दिन सकिने अवस्था छ? जरुर पनि छ। अहिलेको अवस्था हेर्ने हो भने साँच्चै हामी वडा कार्यालयमा बस्दाखेरि अलिकति चित्त दुखाइ भनेको के हुन्छ भने 11-12 पढ्दै गरेको हुन्छ हाम्रा भाइ बहिनीहरू, अनि तुरुन्तै अस्ट्रेलिया जान, अमेरिका जान, जापान जान, क्यानाडा जानका निम्ति रिलेसनसिप भेरिफाई गर्न आउने, इन्कम सोर्स देखाउन आउने, ट्याक्स क्लियरेन्स गर्न आउने, यस्तो चाङ धेरै छ। त्यो पीडादायी त छ। यो भक्तपुर नगरपालिकाको मात्र होइन, सायद देशभरिकै एउटा युवाहरूको एउटा पलायन भनौँ, यसलाई एक हिसाबबाट बौद्धिक पलायनको रूपमा पनि हेर्न सकिने अवस्था छ। यो देशभरिको एउटा सिनेरियो भयो। अब यसबीचमा हामीले हाम्रा नगरवासी युवाहरूलाई, विद्यार्थीहरूलाई कसरी रोक्न सकिन्छ
भन्ने बारेमा पटक पटक हामीले सरकारवाला पक्षहरूसँग निकै छलफल गरेका छौँ। कहीँ हाम्रो एकाडेमिक इनपुटमा कहीँ कतै अझै थप्नुपर्ने पो हो कि होइन, नन क्रेडिट कोर्सहरू हामीले चलाउनु पर्ने हो कि, अथवा पेसा व्यवसायसँग प्रत्यक्ष जोडिएका विषयवस्तुहरूलाई हामीले कोर्समा राखेर अगाडि बढाउने कि भनेर चलाइरहेका छौँ। सुरु पनि गरिसकेका छौँ। अहिले खोप कलेजमा पनि सुरु भइरहेको छ, अनि खोप इन्जिनियरिङ कलेजमा पनि सुरु भइरहेको छ, सँगसँगै बागेश्वरी लगायतका विभिन्न कलेजहरूमा पनि सञ्चालन भइरहेको छ। सकेसम्म युवाहरूलाई यहीँ रिटेन गर्ने। दोस्रो, हाम्रो भक्तपुरको आफ्नो स्रोत के त अथवा हाम्रो सम्भाव्यता के त भन्दाखेरि पर्यटन व्यवसाय हो। स्वाभाविक रूपमा भनेपछि पर्यटन व्यवसायमा हाम्रा युवाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, यसमा अलि बढी हामी फोकस भइरहेका छौँ। त्यो पर्यटनसँग सम्बन्धित सांस्कृतिक गतिविधि हुनसक्छ, पर्यटनसँग सम्बन्धित गाइड हुनसक्छ, पर्यटनसँग सम्बन्धित यहाँको विभिन्न अनुसन्धानहरू हुनसक्छ, अथवा अरू के बाटोमा युवाहरूलाई हामीले मोबिलाइज गर्न सक्छौँ, त्यो बारेमा हामी अलि बढी संवेदनशील तरिकाबाट छलफल चलाइरहेका छौँ। अहिले तपाईँलाई थाहा छ होला, भक्तपुर नगरपालिकामा गाइडहरू निश्चित छन्। ती गाइडहरूलाई हरेक वर्ष हामी ट्रेनिङ पनि दिन्छौँ, लाइसेन्सको रूपमा पनि दिन्छौँ। उनीहरूलाई एउटा निश्चित करिकुलम दिन्छौँ। जोसुकै विदेशी या आन्तरिक पर्यटकहरू आउँदाखेरि हाम्रो नगरभित्रका कुनै सम्पदाको बारेमा व्याख्या गर्दाखेरि एकरूपता आओस् भन्ने कुरामा गाइडेन्स एउटा कोर्स करिकुलम जस्तै बनाएर हामीले अगाडि बढाएका छौँ। त्यस सँगसँगै अब होमस्टे र फ्यामिली स्टेको प्रयोजनका निम्ति युवाहरूलाई उत्साहित गर्ने भन्ने कुरा पनि भइरहेको छ। र सँगसँगै अहिले विभिन्न उत्सवहरू हामीले चलाइरहेका छौँ। हामीले केही समय अगाडि योमरी पूर्णिमाको अवसरमा हामीले खाद्य उत्सवहरू मेला चलायौँ। केही समय अगाडि हामीले घरेलु उत्पादन, भक्तपुरको घरेलु उत्पादनहरूलाई प्रमोट गर्ने हिसाबबाट एक खालको मेला चलायौँ। भक्तपुरमा पर्यटन प्रवर्धन गर्न र युवाहरूलाई यहीँ बसेर पनि जीवनयापन गर्न सकिन्छ, आर्थिक रूपमा सबल बन्न सकिन्छ भन्ने हिसाबबाट पर्यटन व्यवसायलाई नै उत्साहित गर्ने हिसाबबाट साउन महिनाको 20 गते सांस्कृतिक सम्पदा पदयात्रा अन्तर्गत भक्तपुरका पोखरीहरू चिन्ने, संरक्षण गर्ने र यसैलाई पनि टुरिस्ट डेस्टिनेसनको रूपमा अगाडि बढाउने अभियान सांस्कृतिक सम्पदा पदयात्रा सुरु गरेका छौँ हामीले। अब यो विविध गतिविधिसँग जोडिएका पक्षहरू तपाईँले भन्नुभएको युवाहरू लक्षित नै हुनुपर्ने अहिलेको अब एउटा आवश्यकता पनि जोड्नुभयो र अहिलेको युवा आवश्यकतालाई सायद भक्तपुर नगरपालिकाले न्यायोचित गरेको थर छ भन्ने पनि हामीलाई लाग्छ। र हाम्रो रूपमा अब भक्तपुर नगरपालिकाको एउटा बढ्दो जनसङ्ख्यासँगै विविध समस्याहरू थपिनु एउटा स्वाभाविक कुराहरू पनि हो र त्यसलाई आफ्नै किसिमबाट समाधान पनि गरिनुपर्छ। र भक्तपुर नगरपालिकासँगै वरिपरिका अरू नगरपालिका र काठमाडौँ का अरू नगरपालिकासँग पनि तुलना गर्ने गर्छन्। विशेष त भक्तपुरमा अलिकति धेरैले गुनासो गरेको अर्को पक्ष वडा नम्बर 9 मा पनि यो समस्या देखिन्छ, फुटपाथको समस्या अर्थात् भनौँ अझ पार्किङको समस्या। यो अलिकति धेरै समयदेखि धेरै जनताहरूले गुनासो गरिरहेका छन्, तपाईँ आफैले पनि देखिरहनु भएको छ। र वडा कार्यालय वरिपरिका क्षेत्रहरू पनि पार्किङले अलिकति दुःख दिइरहेको अवस्था पनि केही समय थियो र केही हदसम्म समाधान पनि भइरहेको हो कि भन्ने पनि जस्तो लाग्छ। र अब सूचना पनि जारी गरिसकेको अवस्था छ। अहिले नगरपालिका आफैले पनि यो धावा या फुटपाथको कुरालाई लिएर के छ, कसरी अगाडि जाने तयारी? हामीले अन्य नगरपालिकाले के गर्यो भन्ने कुरामा हामी गएनौँ, किनभने ससाना व्यवसायीहरू व्यापारीहरू का पनि परिवार कतिपय अवस्थामा त्यसैबाट पनि तानिरहेको हुन्छ। हाम्रा कम आय स्रोत भएका काम गरी खाने जनताहरूको रोजीरोटी लुट्नुपर्छ भन्ने कुरा होइन, व्यवस्थित गर्ने कुरा हामीले भनिरहेको। कसैले पनि व्यवसाय गर्न पाइँदैन त भन्नै मिल्दैन, तर व्यवस्थित रूपमा चाहिँ चलाउनुपर्छ। कसैले कुनै व्यवसाय गर्दै गर्दाखेरि अर्कोलाई असर पर्न भएन, सर्वसाधारण जनतालाई असर पर्न भएन, बाटोमा हिँड्ने बटुवालाई असर पर्न भएन, सम्पदा छेकिन भएन भन्ने कुरामा हामी संवेदनशील छौँ। र योसँग सम्बन्धित भएर पटक पटक हामीले स्थानीय जनताहरूसँग, त्यस्ता व्यवसायीहरूसँग छलफल पनि गरेका छौँ। र छलफलकै आधारमा स्थानीय जनतासँगै सहमति लिएर कति ठाउँमा हामीले तरकारी बजारलाई व्यवस्थित गरेका छौँ। जस्तो 9 नम्बर वडाकै कुरा गर्नुहुन्छ भने पहिला दत्तात्रेय मन्दिर अगाडि अस्तव्यस्त तरिकाबाट तरकारी बजार हुन्थ्यो। उहाँहरूसँगै बस्यौँ, छलफल गऱ्यौँ, पटक पटक कुराकानी गर्दा यो सम्पदालाई नछेक्ने गरी, सम्पदालाई असर नपर्ने गरी, बटुवाहरूलाई अप्ठ्यारो नपर्ने गरी, कहिलेकाहीँ त एम्बुलेन्स दमकल समेत छिर्न नसक्ने त्यो कन्डिसन भएकोले त्यो ठाउँबाट बरु हटाइपाउँ भनेर उहाँहरूसँग सरसल्लाह गऱ्यौँ। सहर्ष स्वीकार्नु भयो। केही समय हामी आफै पनि बस्यौँ। अहिले तुलनात्मक रूपमा अहिले यो दत्तात्रेय मन्दिरको
उत्तरतिर सला गणेश मन्दिरको वरपर अलिकति खुल्ला ठाउँ छ, त्यो ठाउँमा तरकारी बजारको व्यवस्थापन गर्यौँ। तुलनात्मक रूपमा सहज भएको छ। त्यस्तै गरी ठावा पसल विशेष गरी साइकलमा, गाडामा, कहिलेकाहीँ त गाडीमा समेत फलफुल अनि रेडिमेड लुगा कपडा, त्यस्तै गरी जुत्ता, यस्ता पसलहरू पनि थुप्रै राखेका छन्। जहीँ पनि रोक्ने, जहीँ पनि व्यापार गर्ने कुराहरू छन्। उहाँहरूसँग पनि हामीले पटक पटक सल्लाह गरेका छौँ। अझ पेटीमा राख्ने विषयमा त अझ बढी हामी संवेदनशील तरिकाबाट नै उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। यो विषयमा अलिकति कन्फ्लिक्ट छ। कन्फ्लिक्ट इन द सेन्स उहाँहरूको पनि आफ्नै इन्ट्रेस्टका कुराहरू पनि छन्। हामीले उहाँहरूलाई आग्रह गरेको के हो भने सम्पदा क्षेत्र, मान्छे हिँड्ने पेटी, त्यो बाटो क्लियरै गरौँ। तपाईँहरूको निम्ति अलग व्यापार गर्ने ठाउँ चाहिन्छ भने कहीँ कतै हामी व्यवस्था गरिदिन्छौँ। जस्तो 9 नम्बर वडाको हकमा हामीले तरकारी बेच्न र त्यस्तै ठावा लगायतका अरू केही राख्नुपर्ने छ भने व्यवस्थित रूपमा राख्नका लागि वाचो हिटीको वरपर राखौँ भनेर हामीले अनुरोध गऱ्यौँ। र कोभिडको समयमा त्यो केही हदसम्म उतातिर गएको पनि थियो। पछि फेरि यतातिर अहिले बढ्न थाल्यो। अहिले सूर्यविनायक नगरपालिका, काठमाडौँ महानगरपालिकाबाट अलिकति थपाइसकेपछि उहाँहरू पनि आएको जस्तो लागेर अहिले बढी अलमल भएको अथवा त्यो खालको अव्यवस्थापन देखिएको हो। र यो विषयमा उहाँहरूसँग पनि अहिले निरन्तर छलफल गरेका छौँ। जबरजस्ती हटाउने भन्दा पनि सूचना दिने, उहाँहरूसँग छलफल गर्ने, सकेसम्म कन्भिन्स गराउने। आखिर त्यही व्यवसाय गर्नु छ भने बरु कहीँ कतै पसल बहालमा लिनुहोस्, होइन, कर पनि तिर्नुहोस्, नगरपालिकाले सेवा पनि प्रदान गर्छ, उहाँहरूको सरसफाइ पनि हामी गर्छौँ, सबै गर्छौँ भन्ने हिसाबबाट अधिकार सँगसँगै कर्तव्य पुरा गर्ने विषयमा पनि हामीले कुरा गरिरहेका छौँ। सकेसम्म ढावा अथवा साइकलमा अथवा गाडीमा बेच्नेलाई निरुत्साहित गर्न हामी कोसिस गरिरहेका छौँ। हुन्छ पनि होला भन्ने लाग्छ। जहाँसम्म पार्किङको कुरा छ, अहिले हामीले फोकस गरिरहेको 9 वडाको हकमा दत्तात्रेय एउटा ऐतिहासिक सम्पदा क्षेत्र, विश्व सम्पदामा सूचीकृत क्षेत्र, त्यहाँका व्यवसायीहरूसँग हामीले रेस्टुरेन्ट व्यवसायी, होटल व्यवसायी, त्यहाँका क्युरियोसप व्यवसायी र सर्वसाधारण जनताहरूसँग पटक छलफल गरेर त्यो ठाउँलाई खुल्ला राखौँ। त्यहाँ मोटरसाइकल पनि, गाडी पनि, कुनै पनि सवारी साधन पार्किङ नगरौँ भनेर आह्वान पनि गऱ्यौँ। करिब 1 वर्षसम्म हामीले हाम्रा सरसफाइ कर्मचारी साथीहरूलाई बेलुका भोलिन्टियरली 6 बजेदेखि 9 बजेसम्म राखेर पनि गऱ्यौँ। उहाँहरू बस्नु हुँदासम्म क्लियर हुने, उहाँहरू नभएपछि फेरि उत्तिकै हुने, यो धेरै नै भयो, अति भयो भनेर। अनि अहिले गएको महिनादेखि नै हामीले उहाँहरूसँग राम्ररी सल्लाह गरेर, लोकलहरूसँग पनि सल्लाह गरेर अब राख्नै नदिने भन्ने ढङ्गबाट अलिकति टाइट गरेपछि दत्तात्रेयमा अहिले यो पार्किङ व्यवस्थापन हट्यो, समस्या हट्यो। दत्तात्रेय मन्दिर पछाडि चाहिँ समस्या छ, केही गल्लीमा अझै समस्या छ। किनभने पार्किङको लागि कहाँ ठाउँ दिने त भन्दा हामीले अहिले वैकल्पिक व्यवस्था दिएको भनेको सला गणेश पोखरीको उत्तरतिर हो, त्यहाँ ठाउँ पनि छ। तर त्यहाँसम्म जान पनि गाह्रो मान्ने एउटा चलन छ भने त अब 50 मिटर टाढा हो, त्यही पनि उहाँहरू गाह्रो मानिरहेको अवस्था पनि हो। र कति व्यवसायीहरूलाई हामीले आह्वान के गर्यौँ भने तपाईँको व्यवसायमा आउने सेवाग्राहीहरू, ग्राहकहरूलाई पार्किङको व्यवस्थापन तपाईँ आफैले गरौँ। बरु त्यसको लागि जग्गा खोजिदिनुपर्छ उपयुक्त ठाउँमा, कहीँ कतै केही गरिदिनुपर्छ भने सहजीकरण हामी गर्छौँ। तर तपाईँको व्यवसायीको पार्किङको व्यवस्थापन तपाईँले नै गर्नुहोस् भनेर पनि आह्वान गरिरहेका छौँ। अब कतिसम्म सक्छौँ सक्दैनौँ हेरौँ। त्यसपछि खोपो अस्पतालको अगाडि पनि पहिला एकदमै अस्तव्यस्त रूपमा मोटरसाइकल, ट्र्याक्टर, गाडी पार्किङ हुन्थ्यो, त्यो केही हदसम्म हट्यो। अहिले खोपो अस्पतालको दक्षिणतिर जुन बाटो अलिकति साँगुरो छ, ब्रह्मायनी जाने बाटो, त्यहाँनिर चाहिँ केही अस्तव्यस्त छ। उहाँहरूसँग पनि बसेर उहाँहरूले अलग अर्को विकल्प पनि दिइसक्यो। नगरपालिकाले जग्गा लिजमा लिएर त्यहाँ जानु होला भनेर, त्यो पनि धेरै टाढा होइन। खोपो अस्पतालको पूर्वतिर अहिले पार्किङ गरिरहेकै ठाउँबाट पनि 20 मिटर जति पर हामीले जग्गाको बन्दोबस्त गरेर ग्राभलिङ गरेर व्यवस्थापन पनि गऱ्यौँ। उहाँहरूकै मागमा लाइटको व्यवस्था पनि गऱ्यौँ रातिको लागि, तैपनि उहाँहरू जान मानिरहनु भएको छैन। अनि प्रहरीसँग पनि हामीले बसेका छौँ, उहाँहरूसँग पनि बसेका छौँ। सकेसम्म जबरजस्ती नगरौँ, हाम्रो आग्रह उहाँहरूलाई कन्भिन्सै गराउँ। 1 दिन ढिला होला, 1 हप्ता ढिला होला, 1 महिना ढिला होला, तर कन्भिन्स गराएर पठाउँदाखेरि दिगो हुन्छ भन्ने कुरामा हाम्रो विश्वास हो। ढिलो होस् तर सुरक्षित रूपमा दीर्घकालीन समाधान चाहिँ यसबाट निस्किन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ। र लगभग श्रोताबिन भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपा सह भक्तपुर आवाजको आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 9 अन्तर्गत रहेर 2079-80मा समग्र रूपमा भएका गतिविधिका विषयमा कुराकानी गऱ्यौँ। अब आगामी वर्ष, यो आर्थिक वर्ष अर्थात् 80-81मा हामीले गर्ने कार्यक्रम गतिविधिका बारेमा छोटोमा योजना के छ सरसर्ती बुदागत रूपमा एकचोटि भनिदिनुहोस् न। यो आर्थिक वर्ष
80-81 का निम्ति पनि हामीले यसरी नै सबैसँग सरसल्लाह गरेर योजनाहरू लिस्टिङ गरेका छौँ। हाम्रो स्रोतले त्यही अनुसारको योजना छनौट पनि गरिसक्यौँ। त्यसअनुसार पहिलो त हाम्रो प्रमायनी पीठमै पार्क व्यवस्थापन गर्ने, हरियाली व्यवस्थापन गर्ने, घाट सुधार गर्ने, त्यो पहिलो छ। दोस्रो, नयाँ बस्तीमा पेटीहरू, सडक पेटी अहिले ब्लक छाप्ने कामहरू सुरु गर्न लागेका छौँ। तेस्रोमा अझै पनि गल्ली गल्लीमा सागालहरू पूर्ण बाँकी केही ठाउँ छ, गल्ली सडकहरू पुनर्निर्माण जीर्णोद्धार गर्नुपर्ने आवश्यकता छ, त्यसमा जोड दिएका छौँ। चौथो, केही सौन्दर्यकरण गर्ने काममा पनि हामी गरिरहेका छौँ, जस्तो लाइटिङमा हामी केही गरिरहेका छौँ। गमलाहरू राखेर हरियाली व्यवस्थापन गर्ने त्यसमा हामी लागिरहेका छौँ। वृक्षारोपणमा लागिरहेका छौँ। युवाहरूलाई अथवा सबैका निम्ति स्वस्थ बनाउने खेलकुदका एक्सर्साइजका सामग्रीहरू राख्ने कुरामा अलि बढी फोकस भइरहेका छौँ। र बेलुका आन्तरिक एवं बाह्य पर्यटकहरूका निम्ति सांस्कृतिक कार्यक्रम गर्ने एउटा बहुउद्देश्य भवन निर्माण गर्ने तयारी पनि हामीले गरिरहेका छौँ, ताकि जोसुकै आए पनि सकेसम्म दैनिक नभए कम्तीमा हप्ताको एकचोटि भए पनि साँझतिर 1 घन्टा जति हामीसँग पहिलो प्याखन छ, माका प्याखन छ, हामीसँग नगान्छा प्याखन छ, लाखे प्याखन छ, थुप्रो प्याखन छ। मलाई भन्न मन लाग्छ, यहाँ मार्फत जानकारी गराउन चाहन्छु। 9 नम्बर वडा यस्तो राम्रो वडा हो, सांस्कृतिक गतिविधि आधुनिक परम्परागत असाध्यै राम्रोसँग संरक्षण भइरहेको, युवा पुस्तालाई हस्तान्तरण गरिरहेको वडा हो। त्यस कारणले गर्दा त्यो हाम्रो सांस्कृतिक सम्पदा त्यसलाई चाहिँ एउटा पर्यटन व्यवसायसँग जोड्ने उद्देश्य हामीले राखेका छौँ। त्यस्तै गरी 9 नम्बर वडामा अर्को परम्परागत शैलीबाट तेल उत्पादन गर्ने पनि हामीसँग कोलहरू छन्। 2टा अहिले पनि छ। त्यो 2टैलाई एउटा पर्यटकहरूको लागि केन्द्र बनाउने, गन्तव्य बनाउने, उहाँहरू पनि त्यहाँसम्म पुगुन्, त्यहाँ हेरुन् भन्ने हिसाबबाट त्यसलाई पनि हामीले टुरिस्टहरूको अलग्गै एउटा 9 नम्बर वडा मात्र घुम्ने पनि एउटा रुट बनाउँदैछौँ। हामी त्यो स्थानीय जनताहरूसँग बसेर यसलाई साकार बनाउने प्रयत्न गरिरहेका छौँ। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको यो बसाइमा आफ्नो उपस्थिति जनाइदिनु भयो र भक्तपुर नगरपालिका वडा नम्बर 9 का विषयमा थुप्रै कुराकानीहरू राखिदिनु भयो। त्यसका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सिंगसु। स्तरीय शिक्षा तथा स्वास्थ्य क्षेत्रमा भक्तपुर नगरपालिकाले छुट्टै पहिचान बनाउँदै आइरहेको अवस्थामा खोप अस्पतालको सञ्चालनले भक्तपुर नगरपालिकालाई उदाहरणीय नगरपालिकाका रूपमा स्थापित बनाएको छ। खोप अस्पताल मार्फत प्रवाहित भइरहेका सेवा तथा सुविधाहरूबाट सबै समुदाय र वर्गका सेवाग्राहीहरू लाभान्वित हुँदै आइरहेका छन्। स्वास्थ्य जस्तो जनताको आधारभूत आवश्यकता जनताको पहुँचबाट टाढा भइरहेको यस्तो अवस्थामा भक्तपुर नगरपालिकाले कम शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन खोप अस्पताल सञ्चालनमा ल्याएको हो। यसै सन्दर्भमा खोप अस्पताल मार्फत प्रदान हुँदै आएका विभिन्न सेवा तथा सुविधा प्रवाह सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम घासिसवालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पतालबाट 1 वर्षमै 2 लाखले सेवा पाएका छन्। आर्थिक वर्ष 2079-80 खोप अस्पतालबाट 2,20,000 भन्दा बढी बिरामीले सेवा पाएका हुन्। अस्पतालले यस अवधिका विशेषज्ञ सेवालाई विस्तार गर्दै देशभरका करिब 70 जिल्लाका बिरामीलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। अस्पतालका अनुसार दैनिक 750 भन्दा बढी सेवाग्राही अस्पताल आउने गरेका छन्। अस्पतालका लागि आवश्यक चिकित्सक र कर्मचारीहरू नगरपालिकाकै स्रोतमा उपलब्ध हुँदै आएका छन्। अस्पतालमा हाल 21 जना विशेषज्ञ चिकित्सक, 20 जना मेडिकल अफिसर, 47 जना स्टाफ नर्स सहित 173 जना कर्मचारी कार्यरत छन्। अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजिस प्रताप मल्लका अनुसार अब सिटी स्क्यान खरिद, विशेषज्ञ सेवा विस्तार, फार्मेसी सेवालाई वडामा विस्तार, अस्पतालको नयाँ भवनबाट पूर्ण रूपमा सेवा सञ्चालन, आधारभूत केन्द्रबाट दिँदै आएको सेवालाई थप विस्तार गर्दै ल्याब तथा औषधि सेवा थप्ने योजना रहेको छ। भक्तपुरवासीलाई सहज रूपमा स्वास्थ्य उपचार सेवा प्रदान गर्ने उद्देश्यले
नगरपालिकाले 2030 सालदेखि जनस्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेको थियो। यही केन्द्रलाई नगरपालिकाले विक्रम सम्वत 2078 वैशाख 18बाट खोप अस्पताल कोभिड युनिटमा रूपान्तरण गरेको थियो। 2078 साउन 1 गतेबाट औपचारिक रूपमा खोप अस्पतालमा परिणत भएको हो। 2073 सालमा जनस्वास्थ्य कार्यालयबाट 25 शय्याको स्वीकृति पाएको अस्पताल 2079 जेठ 23बाट बागमती प्रदेश स्वास्थ्य मन्त्रालयबाट 100 शय्या अस्पतालमा स्तरोन्नति भई सञ्चालनमा आएको हो। खोप अस्पतालमा हाल स्त्रीरोग, बालरोग, छाला, नाक, कान, घाँटी, दन्त, आँखा, हात जोड्ने, छाती, मुटु, नसा, प्रसुति, मानसिक रोग लगायतका विशेषज्ञ सेवा उपलब्ध छन्। गत माघ 7 गतेदेखि जटिल शल्यक्रिया र वैशाख 17 गतेबाट प्रसुति सेवा पनि सुरु गरेको छ। भक्तपुर नगरपालिकाले स्वास्थ्य सेवा समेत न्यून शुल्कमा उपलब्ध गराउँदै आएको छ। खोप अस्पतालले अघिल्लो आर्थिक वर्षमा जस्तै यो वर्ष पनि भक्तपुर नगरवासीलाई निशुल्क अक्सिजन र रगत वितरण सेवालाई निरन्तरता दिएको छ। गत आर्थिक वर्षमा 7,369 वटा सानो सिलिन्डर र 4,139 वटा ठुलो सिलिन्डर गरी जम्मा 11,508 वटा अक्सिजन सिलिन्डर निशुल्क प्रदान गरेको तथ्याङ्क छ। नगरपालिकाले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा स्थानीय बासिन्दालाई निशुल्क रूपमा रगत उपलब्ध गराउने व्यवस्था गरेको थियो। नगरपालिका र नेपाल रेड क्रस सोसाइटी बीच भएको सम्झौता अनुरूप बिरामीलाई रगत उपलब्ध गराए बापतको स्रोत भर्न नगरपालिकाले मासिक रूपमा गरिरहेको छ। सोही अनुरूप 2079 असोज 1 गतेदेखि लागू हुने गरी निशुल्क रगत उपलब्ध गराउँदै आएको थियो। भक्तपुर नगरपालिकाले सुरु गरेको कर्डेलो नर्सिङ सेवाबाट विशेष गरी गर्भवती महिला, बालबालिका र ज्येष्ठ नागरिकहरू लाभान्वित भएका छन्। नगरका 10 वटै वडामा कर्डेलो नर्सिङ सेवा सञ्चालन हुँदै आएको छ। गत आर्थिक वर्षमा 10 वटै वडा गरी 5,380 घरधुरीका 58,592 जनालाई कर्डेलो नर्सिङ सेवा प्रदान गरेको तथ्याङ्क छ। कर्डेलो नर्सिङ सेवा मार्फत विशेषतः मधुमेह, श्वास प्रश्वास, उच्च रक्तचाप, क्यान्सर, थाइराइड, मुटुरोग, मृगौला रोग र अन्य नसर्ने रोगहरूको तथ्याङ्क सङ्कलन गर्दै आएको छ। खपसको लागि श्रीराम काशीसाको रिपोर्ट। खोप अस्पतालको सञ्चालनबाट बहुसङ्ख्यक जनताले सहज स्वास्थ्य सुविधा प्राप्त गर्दै आइरहेका छन्। जनताको माग र भावनालाई मदन गर्दै खोप अस्पतालले विभिन्न स्वास्थ्य उपचार सेवा प्रवाह गर्दै आइरहेको छ। यसै सन्दर्भमा खोप अस्पतालले प्रदान गर्दै आएका सेवाहरूप्रति सर्वसाधारणको प्रतिक्रिया सुनौं आजको जनताको आवाजमा। म भक्तपुर नगरपालिका वडा नम्बर 9बाट रमेश प्रजापति। भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पतालबाट विभिन्न विशेषज्ञ सेवाहरू थपिएको बारेमा जानकारी पाएँ। भक्तपुर नगरपालिकाको खोप अस्पतालबाट जनताहरूलाई सस्तोमा विशेषज्ञ सेवा उपलब्ध गराउन आएकोमा भक्तपुरको खोप अस्पताललाई धन्यवाद पनि दिन चाहन्छौँ। र अहिलेसम्म त्यहाँबाट दिइने सेवा सुविधामा खासै म समस्या देख्दिनँ। तर मेरो एउटा सुझाव, विशेष गरी टिकट लिने ठाउँमा टिकट लिने व्यवस्था अलि बढी त्यसमा कर्मचारी खटाएर टिकटको लाइनलाई व्यवस्थित गर्न सकिए अझ राम्रो हुन्थ्यो। औषधि लिने ठाउँ पनि सागुरो झ्यालबाट औषधि आदान प्रदानको कार्य भइरहेको छ, जसले गर्दाखेरि बिरामीहरूले औषधि कहिले खाने, कुन समयमा खाने भन्ने जस्ता औषधिसँग सम्बन्धित विषयवस्तुमा जानकारी लिन समस्या भएको जस्तो म देख्छु। त्यसकारणले फार्मेसी अथवा औषधि वितरणको ठाउँलाई पनि अलिकति फराकिलो ठाउँमा राखेर बिरामीसँग अथवा सेवाग्राहीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर राम्ररी वितरण गर्न सके अझ राम्रो हुने म देख्छु। अहिले जुन किसिमले खोप अस्पतालले सेवा दिइरहेको छ सस्तोमा, त्यसको निम्ति चाहिँ म नगरपालिका र खोप अस्पताललाई धन्यवाद दिन चाहन्छु। मेरो नाम सत्यभामा प्रजापति हो। म भक्तपुर वडा नम्बर 10 मा बस्छु। यस हस्पिटलको बारेमा केही जानकारी दिन पाएकोमा खुसी छु। खोप हस्पिटल पहिलाभन्दा एकदम राम्रो व्यवस्थित स्वास्थ्य सेवा दिँदै आएको छ। त्यसमा चाहिँ
चाहिँ अलिकति यसो सुधार हुन पाए राम्रो होला जस्तो छ। त्यसमा चाहिँ बढी से बढी औषधिको कुरा गर्ने बेलामा हामीलाई भन्दा अरू ज्येष्ठ नागरिकहरूलाई अलि समस्या परेको छ। लाइन बस्नुहुन्छ अनि औषधि किन्छु भनेर जाने बेलामा यो औषधि छैनमा भन्नुहुन्छ। बरु त्यही व्यवस्था गरेर त्यसको बरु पैसा लिएको भए कमसेकम लाइन बसेको त उहाँहरूलाई गाह्रो हुँदैन। जब औषधि लिन्छु भनेर अगाडि बस्ने बेलामा यो औषधि छैनमा बाहिर लिनुहोस् भनेर भन्दाखेरि उहाँहरू यति रिसाउनुहुन्छ कि त्यो चाहिँ हामी पछाडि बस्नेले पनि देखेको छ, भगेको पनि छ। त्यो चाहिँ अलि व्यवस्था भइदिए हुन्थ्यो। अनि यतिदेखि यतिसम्मको औषधि यहाँ पाउँछ, यतिको पाउँदैन भनेर सूचना दिइराखेको भए पनि सायद सजिलो होला जस्तो लाग्छ। अरू त त्यस्तै हो, जहाँ राम्रो पक्ष हुन्छ त्यहाँ नराम्रो पक्ष पनि हुँदै जान्छ। तर त्यसलाई सुधार गर्दै गयो भने भविष्यमा राम्रो होला। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सिंह। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शिक्षण पेशालाई केवल जीविका निर्वाह गर्ने ढङ्गले नहेरी नयाँ पुस्तालाई देश र समाजको लागि सेवा गर्ने भावना सहितको जनशक्ति तयार गर्ने पेशाको रूपमा ग्रहण गर्न आग्रह गर्नु भएको छ। उहाँले उक्त आग्रह माध्यमिक विद्यालय तहका विज्ञान शिक्षकहरूको कार्यशाला गोष्ठीको उद्घाटन गर्दै व्यक्त गर्नु भएको हो। नगरपालिकाका मावि तहका विद्यालयहरूमा विज्ञान र गणित प्रयोगशाला बनाउँदै जाने नीति रहेको जानकारी दिँदै उहाँले विज्ञान विषयको शिक्षण प्रयोग बिना प्रभावकारी नहुने बताउनु भएको छ। संसारको विकास र विनाश विज्ञानकै कारण भएको चर्चा गर्दै उहाँले विद्यार्थीहरूलाई विज्ञान देश र समाजको सेवा गर्ने उद्देश्यसँग जोडेर अगाडि लानुपर्ने बताउनुभयो। विज्ञानको प्रगतिको लागि संसारमा अहिले चीन र अमेरिका बीच प्रतिस्पर्धा भइरहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले अनुसन्धानमा अमेरिकाले वार्षिक 6 खर्ब डलर खर्च गर्छ भने चीनले 4 खर्ब डलर खर्च गर्छ, जबकि नेपालले 41 करोड रुपैयाँ अनुसन्धानको लागि बजेट छुट्याउँछ, त्यही पनि पूरा गर्न नसक्ने उहाँले बताउनुभयो। इमान्दारीपूर्वक काम भएको भए हाम्रो देशको कृषि अनुसन्धान केन्द्र नार्कलाई नरक भनिने थिएन भन्दै उहाँले गोष्ठीमा नयाँ र पुराना शिक्षकहरू बीचको अनुभव आदान प्रदानले फलदायी हुने अपेक्षा राख्नु भएको छ। विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समितिका संयोजक एवं वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्रमान बिजुक्षले स्वागत गर्दै गोष्ठीमा समस्या पहिचान गरी समाधानको खोजी गर्ने र विज्ञान शिक्षण आगामी दिन थप प्रभावकारी हुने अपेक्षा सहित गोष्ठीको आयोजना गरेको बताउनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा नगरभित्रका किसानहरूबीच धानबालीमा लाग्ने रोग किरा व्यवस्थापन तथा समसामयिक विषयमा साउन 16 गते मंगलबार कृषकहरूको भेला सम्पन्न भएको छ। भेलामा सम्बोधन गर्दै भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले धानबालीमा लाग्ने रोग किरा नियन्त्रणका विषयमा वडामै प्रशिक्षणहरू सञ्चालन गरी किसानहरूलाई सैद्धान्तिक र व्यवहारिक ज्ञान प्रदान गर्ने नगरपालिकाको उद्देश्य रहेको बताउनुभयो। नेपाल कृषि अनुसन्धान परिषद नार्कले किसानसँग जोडिएका कुनै पनि काम गर्न नसकेको भन्दै उहाँले नार्कका कृषि वैज्ञानिकहरूलाई नयाँ अनुसन्धानमा क्रियाशील बनाउनु पर्ने र कृषि प्राविधिकहरू उत्पादन गर्नेतर्फ सरकारले विशेष जोड दिनुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले माटो परीक्षण गर्ने प्रयोगशाला निर्माणमा जोड दिने बताउँदै उहाँले नेपाललाई आत्मनिर्भर बनाउन कृषि अर्थतन्त्रलाई बलियो बनाउनु पर्ने आजको मुख्य आवश्यकता रहेको बताउनुभयो। उहाँले गण्डक सम्झौताको कारण तराईका किसानहरूले समयमै धान रोप्न नसकेको यथार्थ बताउँदै यसले नेपालमा खाद्यान्न उत्पादनमा कमी ल्याउनुका साथै विदेशबाट धेरै मात्रामा खाद्यान्न आयात गर्नुपर्ने अवस्था सृजना हुनेतर्फ सबै सजग हुनुपर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराले किसानहरूलाई रोग नियन्त्रणका उपायहरूबारे सजग बनाए। खाद्यान्न उत्पादनमा समेत वृद्धि हुने भएकाले नगरपालिकाले यस किसिमको कार्यक्रम आयोजना गर्दै आइरहेको बताउनुभयो।
नेपाल क्रान्तिकारी किसान संघका उपाध्यक्ष गोविन्द दुवालले नेपालले कृषि प्राविधिकहरूको उत्पादनमा जोड दिनुपर्ने बताउँदै धान बालीमा लाग्ने रोगहरूबारे किसानहरू समयमै सचेत भए भविष्यमा हुने नोक्सानीबाट जोगिने समेत बताउनुभयो। भक्तपुर नगरपालिका कृषि अधिकृत रवि ख्याजुले धान बालीमा लाग्ने विभिन्न रोगको प्रकोप र त्यसको नियन्त्रणका उपायहरूबारे कार्यक्रममा प्रस्तुतिकरण देखाउनु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग रामेछापको मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठ सहितको जनप्रतिनिधि टोलीले भेट गर्नु भएको छ। नगर प्रमुख प्रजापतिले प्रमुख श्रेष्ठ सहितको टोलीलाई भाटगाउँले टोपी र खादाले सांस्कृतिक नगर भक्तपुरमा स्वागत गर्नु भएको हो। सोही क्रममा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धन लिएर हाल 8वटा शैक्षिक संस्था सञ्चालन गरिरहेको र देशभरका 7,000 भन्दा बढी विद्यार्थीहरूले ती शैक्षिक संस्थाहरूमा उच्च शिक्षा हासिल गरिरहेको बताउनुभयो। विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न शैक्षिक ऋण र छात्रवृत्तिको व्यवस्था गर्दै भक्तपुर नगरपालिकाले सहजता प्रदान गर्दै आइरहेको बताउँदै उहाँले भक्तपुर नगरपालिकालाई आत्मनिर्भर बनाउनेतर्फ विशेष जोड दिँदै आएको बताउनुभयो। मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले मन्थली नगरपालिकामा विभिन्न जात जाति भाषा भाषी र संस्कृति संस्कार भएका नागरिकहरू बसोबास रहेको बताउँदै शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकतामा राख्दै काम गर्दै आइरहेको बताउनुभयो। उहाँले कृषि क्षेत्रको अत्यधिक सम्भावना भएको नगरपालिका भए पनि बजारीकरणको समस्या रहेको बताउँदै युवाहरूमा शहर केन्द्रित मानसिकता बढिरहेको बताउनुभयो। कृषि र भेटेनरी विषयको अध्ययन अध्यापनका लागि प्राविधिक शिक्षाहरू सञ्चालनमा रहेको समेत जोड दिनुभयो। भक्तपुर नगरपालिकाले 2080 सालको गाईजात्रा पर्वमा प्रदर्शन हुने परम्परागत तथा आधुनिक सांस्कृतिक विधाहरूको प्रतियोगिताको तयारी स्वरूप साउन 22 गते सोमबार भक्तपुरका सांस्कृतिक गुरुहरूको भेला सम्पन्न गरेको छ। नगरका दाफा भजन सांस्कृतिक टोली लगायतका प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरलाई जीवन्त शहरको रूपमा परिचित गराउन भक्तपुरका मूर्त र अमूर्त सम्पदा कला र संस्कृति जोगाइराख्नु सबैको साझा दायित्व भएको बताउनुभयो। उहाँले समाज परिवर्तन र सुधारको निम्ति सबैले आफ्नो ठाउँबाट प्रयास गर्नुपर्ने बताउँदै नजिकै गरेको गाईजात्रा पर्वलाई सुरक्षित सभ्य र सुसंस्कृत ढंगले सम्पन्न गर्न सबैजना क्रियाशील हुनुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले सापारो पर्वलाई प्रगतिशील ढंगले सञ्चालन गर्ने उद्देश्य नगरपालिकाको रहेको बताउँदै नगरका विद्यालयहरूमा परम्परागत नाच र बाजाहरूको प्रशिक्षणहरू सिकाउने क्रम चालू रहेको बताउनु भएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ओकेश कवाङले सांस्कृतिक प्रतियोगिता आयोजनाले सभ्य र सुसंस्कृत समाज निर्माणमा समेत मद्दत पुर्याउने बताउँदै सांस्कृतिक गुरु र कलाकारहरूको सिपलाई जीवन्त राख्न समय सान्दर्भिक प्रतियोगिताहरूको आयोजना हुनु स्वागत योग्य भएको बताउनु भएको छ। त्यसैगरी कार्यक्रममा विभिन्न विद्याका सांस्कृतिक कर्मीहरूको लोप हुन लागेका परम्परागत नाचहरू जोगाइराख्नुपर्ने प्रतियोगिताका सहभागी र विजेताहरूलाई समय सापेक्ष ढंगले पुरस्कार राशि वृद्धि गर्नुपर्ने गाईजात्रामा उत्श्रृङ्खल गतिविधिहरूलाई निरुत्साहित गर्नुपर्ने गाईजात्रा प्रतियोगिता मूल्याङ्कन स्थलमा मात्र सीमित नभई गाईजात्रा रुट अनुसार सबै ठाउँमा प्रदर्शन गर्नुपर्ने भक्तपुरका कला संस्कृति नाच र बाजागाजा अध्ययनका लागि अनुसन्धान केन्द्र स्थापना गर्नुपर्ने उत्तेजित ढंगले बाजा बजाउने अवस्थालाई नियन्त्रण गर्नुपर्ने आधुनिक र परम्परागत तर्फ प्रस्तुत हुने गाईजात्रा मेहरूलाई लिपिबद्ध गर्नुपर्ने लगायतका धारणाहरू कार्यक्रममा व्यक्त गर्नु भएको थियो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङको छु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 9 अन्तर्गत आर्थिक वर्ष 2079-80 भएका विविध गतिविधिहरूको सिंहावलोकन एवं आगामी योजना सम्बन्धमा वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी खोप अस्पताल मार्फत प्रदान हुँदै आएका विभिन्न सेवा तथा सुविधा प्रवाह सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै खोप अस्पतालले प्रदान गर्दै आएका सेवाप्रति सर्वसाधारणको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीचवा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या छु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।